न्याय किन नपाउने? न्याय नपाउने भए यो त फौजदारी अभियोग हो तपाईँको। मान्छेले झुन्डेर मर्नु, पानीमा डुबेर मर्नु, त्यसपछि आएर तपाईँको चाहिँ हाम फालेर मर्नु, विष खाएर मर्नु, यावत कुराहरू फुड पोइजन भएर मर्नु, यावत कुराहरूलाई फौजदारी आचार संहिता अन्तर्गत प्रहरीले यसलाई अनुसन्धान गर्दछ। तोना विगतको समयलाई पनि हामीले हेर्दा किन भन्दा हामीले क्वेसन राख्नुभन्दा पनि यसलाई निराकरण गर्नु। अहिले सामाजिक सञ्जालमा रुने छन्, चिच्याउने छन्, कोतारेका छन्, हानेका छन्, तथा नाम बोलेका छन्, भद्रको अवस्थामा छ, सामाजिक संरचना उद्योगतिमा भएको छ, जथाभावी छाडापनको प्रवृत्ति भएको छ, अनुशासन छैन, मर्यादा छैन, पारिवारिक परिस्थिति पनि के भन्दा डामाडोल भएको अवस्था छ। यही सलिन चाहिँ पोखरेलकी सम्बन्धमा 12 वर्ष पहिला आफ्ना बाबुआमाको चाहिँ डिभोर्स भएको परिस्थिति, सामाजिक विखण्डन छ, पारिवारिक विखण्डन छ, अन्त त्यहाँ लालन पालनका कुरा हुन्, तिनीसँग बस्ने साथी सङ्गतिका मतलब उनका हाउभाव अथवा डिप्रेसनका कुरा हुन्, त्यो पनि प्रहरीले चाहिँ सूक्ष्म रूपमा अनुसन्धान गरेर भोलि अहिले आत्महत्या भनौँ सुसाइड भनौँ डिक्लेयर गरे तापनि प्रमाणले घेर्ने आधारमा भोलि चाहिँ के भन्दा यो चाहिँ तपाईँको कर्तव्य हुनसक्छ। कसरी भन्दा यसका अनुसन्धानका पाटाहरू छ। अर्को पाटो के छ भन्दाखेरि भिसरा, त्यो चाहिँ मृतक चाहिँ के भन्दा शरीरका विभिन्न अङ्गबाट निकालेर भिसरा टेस्ट गरिन्छ। त्यो भिसरा टेस्ट पनि कहाँ हुन्छ भन्दा नेपाल प्रहरीको विधिविज्ञान प्रयोगशाला सामाकोशीमा हुन्छ, त्यहाँ विज्ञद्वारा परीक्षण गरिन्छ। उनले पाएका कुराहरू टेस्टेड ल्याब टेस्टेड भइरहेका कुराहरू पनि छन्। त्यसैले त्यो भिसरामा चाहिँ के हुन्छ अथवा चाहिँ फुड पोइजनबाट भएको अथवा तपाईँको के भन्दाखेरि केही चाहिँ भनौँ त्यस्तो नशालु पदार्थ सेवन गरिएको वा गराइएको यावत कुराहरूलाई त्यसले जस्टिफिकेसन गर्छ। मेल चाहिँ अनुसन्धानको पाटो अझै बाँकी छ। त्यसैले के भन्दाखेरि पीडित जनले पनि वेट एन्ड सीमा बस्नुपर्छ, प्रहरीलाई अनुसन्धान गर्नु दिनुपर्छ। प्रहरी यो देशको अब्बल प्रहरी हो। अब सोभराज चार्ज जस्तो विश्वका 150 देशले पक्राउ गर्न नसकेको प्रहरीलाई नेपाल प्रहरीले पक्रेको छ। प्रहरीलाई एउटा सुरक्षात्मक अभिभावक हुनुपर्छ। प्रहरीलाई पनि राजनीतिक चाहिँ यो दुर्गन्धबाट मुक्त गरिएको छैन। प्रहरीलाई ढाल बनाएर भ्रष्टाचार, दुराचार, अन्याय, अत्याचार, देशले विरोध विसर्जन गर्ने अवस्थामा भएको राज्यको राज्य सरकार पनि देशको प्रधानमन्त्री पनि जवाबदेही भएर अगाडि बढ्नुपर्छ। किन भन्दा जनता छन् र राष्ट्र छ, राष्ट्र छन् र हामी छौँ, हामी छौँ र नेता छन्, नेताले जनता बनाएको, जनताले नेता बनाएको, उनको जवाबदेही देखै। आज चाहिँ तपाईँको संसदमा कुर्लेका छन्, गाली गलोज गरेका छन्, गठबन्धन बनाएका छन् कि भत्काएका छन् कि जुटेका छन् कि लुटेका छन्, को प्रधानमन्त्री बन्ने, को गृहमन्त्री बन्ने, को सचिव बन्ने, को प्रमुख सचिव बन्ने, को चाहिँ सिडिओ बन्ने, को चाहिँ तपाईँको चाहिँ राजदूत बन्ने, को जिएम बन्ने, को चाहिँ ब्याङ्कको सिओ बन्ने, यस्ता चाहिँ देश चल्छ? यो देश कसैको भएको बित्ता हो? देशलाई सुसज्जित मर्यादित अनुशासित गर्नुपर्छ भनेर, यो हाम्रो देश हो कि होइन? आज मूल घर बर्बाद भयो, मूल घर हामीले बनाउने कि नबनाउने? कसैको भाउको बिर्ता हो, कसैले दिएको दाइजो हो? मनभरि गर्न पाइन्छ? त्यसमा के प्रगति भयो, के उन्नति भयो, के समृद्धि भयो, के विकास भयो, कहाँ युवाको स्वरोजगार भयो? आज वृद्धहरूलाई भत्ता दिएर युवालाई विदेश बेच्ने काम भयो। यसमा तपाईँ हामी सबै लाग्नुपर्छ। देश हाम्रो, कसैको बिर्ता होइन। त्यसैले जवाबदेही भएर मिडिया जगत एउटा के भन्दा यदि मिडियाले चाहने भने देशको 50% भ्रष्टाचार, करप्टेड, करप्सन बन्द हुन्छ। यो दुर्सत्य पनि हो। जसरी कर्पोरेट मिडियाहरूले एउटा के लुटेका छन्, कोही काङ्ग्रेसका छन्, कोही माओवादीका छन्, कोही चाहिँ एमालेका छन्, यी चाहिँ 12-14 भाइ मिडियाले देशको सूचनासम्म लिक गराएको छ। एउटा युट्युब च्यानलले जसले चाहिँ जस्ताको तस्तै तस्तै पस्केर यसलाई खबरदारी गर्ने एउटा चाहिँ सञ्जाल भनेको तपाईँहरू। यु आर द ग्रेट पर्सन अफ द कन्ट्री फोर द जर्नलिजम हेर्नुहोस्, त्यो कुरो बुझ्नुहोस्। यसलाई सम्मान गर्नुपर्छ। तपाईँहरूलाई अपमान गरेको कुरा छ। पत्रकारहरूलाई नै हिजो पनि ज्याजती गर्दै पुलिसहरूले पनि तानेर निक्लि भनेर ठेलेर बाहिर निकाल्छ त सर। प्रहरी त हाम्रो साथी भनेर हिँडिरहेका छौँ होइन? प्रहरी चाहिँ के भन्दा प्रहरीले पनि के भन्दा म सत्तामा छु, भोलि गएर चाहिँ यो चाहिँ फुल्ली म घरै बोकेर जाने हो, हेडक्वार्टरको चाहिँ त्यो बिल्डिङमै बोकेर जाने हो भन्ने होइन। किनभने मान्छे आज चाहिँ के छ भन्दा बहालमा छ भने कुनै पनि कर्मचारी भोलि पूर्व हुन्छ, एउटा सामाजिक जीवनमा फर्कनुपर्छ। त्यसैले आफ्नो पद सत्ता पावरलाई दुरुपयोग नगरिकन जनताको हकमा, जनताको सुरक्षाको हकमा, जनताको सम्मान र प्रतिष्ठाको हकमा, देशको चाहिँ के भन्दा सुरक्षा कवचको रूपमा प्रहरी नेतृत्व पनि सबल भएर अगाडि बढ्न तपाईँहरूको मिडियाबाट पनि म जानकारी गराउन चाहन्छु। प्रहरी सुरक्षात्मक अभिभावन हुन्छ। जसले सुरक्षा गर्छ त्यो भगवान् हो, जसले त्यो भगवान् भएर अपराध गर्छ त्यो राक्षस हो। त्यो हुनाले टु द पोइन्ट सुरक्षा यस्तो चिज हो, बिना सुरक्षा हेर्नुहोस् न समाजमा शान्ति हुन्छ, न परिवारमा शान्ति हुन्छ, न देशमा समृद्धि र विकास दिगो विकास हुन्छ। त्यसैले सुरक्षा प्रणालीलाई मजबुत, भरपर्दो, एउटा दिगो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार प्राविधिक सुविधा सम्पन्न गराएर सुरक्षाको घेरालाई, यो सुरक्षा कवचलाई नेपाल आर्मी, नेपाल पुलिस,
सशस्त्र पुलिस राष्ट्रीय अनुसन्धानले चाहिँ के भन्दा यो हाम्रो धर्म हो, जनता नै हाम्रा भगवान हुन्, यो समाज हाम्रो चाहिँ के भन्दा यो एउटा चाहिँ मन्दिर हो, देश हाम्रो के भन्दाखेरि पैतृक सम्पत्ति हो, हाम्रो सुरक्षा गर्नुपर्छ भन्ने अन्तर्भाव जान पर्यो, राइट मेन इन राइट प्लेस हुनु पर्यो। आज दुई क्लास नपढेकाले यसलाई मन्त्री चाहिएको छ, अब या त आलु मन्त्री, प्याज मन्त्री, टमाटर मन्त्री, चाउचाउ मन्त्री, मन्त्री नै खान छ भने त्यसले के गर्यो? आज मन्त्रीको सम्मान छ? आज आहा मेरो देशको राष्ट्रपति, ओ मेरो देशको प्रधानमन्त्री, आई स्लॉट इट है। भ्रष्टाचार, दुराचार, लुटतन्त्र, जात यत्र तत्र सर्वत्र, आफन्तवाद, पार्टीको टिकट, यो चुनावमा चाहिँ करोडौँ खर्च गरेर हामीलाई हामी नै चाहिँ के भन्दा बेकुफ हौँ। जग मरित के अरे गणेशमान सिंहजीले भन्नुभएको थियो, गणेशमान सिंह त त्यागी नेता हो, त्यो तत्कालीन राजाले वीरेन्द्रबाट तपाईँ प्रधानमन्त्री बन्नु भन्दा होइन सरकार म त भन्दैन, म भन्दा ज्ञानी त किशनजी हुनुहुन्छ, त्यस्ता त्यागी पनि त नेता थिए। बुवा आमालाई दोष दिन मिल्दैन, किन भन्दा मेरो छोरी त्यो अवस्थामा मरेको छ भने हरेक बुवा आमाको त पीडा हो, काख रित्तिएको छ, उनीहरूको आँसु सुकेका छन्, हजुरआमा त पटक पटक बिहोस भएको छ भने चाहिँ के भन्दा आफ्नो छोरीको लागि सत्य तथ्य निष्ठासहितको न्याय माग्दाखेरि बोल्दाखेरि अब ती चाहिँ बाबुआमालाई किन दोष दिने? हो बाबुआमाको गल्ती हुनसक्छ, पारिवारिक विखण्डन भएको छ, 14 वर्ष पहिला चाहिँ के भन्दा एउटा बच्चीलाई माओलीको बुढीआमाको शरणमा राखेर बोर्डिङमा राखेको अवस्था छ, बाउ चाहिँ काठमाडौँमा बसेको अवस्था छ, अब श्रीमा आरुसुनकी आमा चाहिँ दुबईमा बनम गएर बसेको अवस्था छ, पारिवारिक विखण्डन पनि यसको पछाडिको कारक तत्त्व हुनसक्छ। देशलाई बनाउँछु भनेर देशको परिवर्तन र विकासको लागि चौथो चाहिँ आँखा ग्रुपमा रूपान्तरित भएर यो चाहिँ देशलाई डुब्न लागेको देशलाई उकास्नको लागि पाल्नुभएका चाहिने अर्धन्यायिक संस्थाका सम्मानित चाहिँ पत्रकार महोदयमा सर्वप्रथम धन्यवाद कृतज्ञता टक्राउन चाहन्छु। अब यस सम्बन्धमा यहाँहरूबाट चाहिने भन्दा यो विगत भनौँ घटनाको क्रमलाई देश काल परिस्थिति समय सन्दर्भलाई हामीले उजागर गर्नु नै पर्दछ। एउटा जिम्मेवार नागरिकको परिस्थितिलाई मध्यनजर राखेर जसरी चाहिँ के भन्दा विगतको समयदेखि वर्तमान समयसम्म देशमा अराजकता, अशान्ति, भ्रष्टाचार, अन्याय, अत्याचार, विभेद र चाहिँ मानव बेचबिखान, तस्करी यावत कुराले देशलाई डामाडोल पारेको अवस्थामा देशका चेलीबेटी पनि असुरक्षित हुनुले हामी चाहिँ यो सिङ्गो समाज, सिङ्गो राष्ट्र नै यसप्रति के भएको छ शोकमग्न अवस्थामा डुबेको अवस्था पनि छ। तथापि चाहिँ के भन्दाखेरि नेपाल सरकार छ, न्याय छ, प्रहरी छ, सामाजिक चाहिँ के भन्दाखेरि एउटा दिग्दर्शन गर्ने व्यक्तित्वहरू छन्, तथापि चाहिँ अन्यायमा परेकाले न्याय पाउँछन् भन्ने कुरामा तपाईँ हामी लाग्नु स्वाभाविक प्रक्रिया हो। जहाँसम्म चाहिँ के भन्दा शालिन पोखरेलको चाहिँ यो आत्महत्याका कुराहरूको सम्बन्धमा निजहरूका पीडितहरूले चितवनबाट काठमाडौँ आएर भनौँ के त भन्दाखेरि रोएर हाफ बिहोल गरेर अर्को उनकी चाहिँ हजुरआमासम्म बिहोस भएको अवस्थामा हामीले चाहिँ सरकारलाई जवाबदेही भएर अनुसन्धान गर्न सत्य तथ्य कुराहरूलाई निष्ठापूर्वक अगाडि बढाउनको लागि हामीले चाहिँ के गरेका थियौँ भन्दाखेरि यो आवाजलाई बुलन्द गराएको अवस्था एकातिर विद्यमान थियो भने दोस्रो तर के भन्दा अनुसन्धान टुङ्गिएको छैन, यो अनुसन्धान टुङ्गिएको छैन, यसका पाटाहरू बाटाहरू अनुसन्धानका पक्षहरू होइन अगाडि बढिरहेको अवस्था पनि छ। किन भन्दाखेरि अब वास्तवमा चाहिँ के भन्दा यसले एउटा पाटो पनि सिकाएको छ, ती बालबच्चा पढ्ने ठाउँमा डोरीका कुराहरू, चक्कुका कुराहरू, तपाईँको चाहिँ ब्लेडका कुराहरू र चाहिँ वाइडेन पनि के भन्दा मैला राख्ने कुराहरूमा चाहिँ राज्य संवेदनशील भएर नेपालभरि परिपत्र गर्ने पक्षमा पुगेको परिस्थिति विद्यमान छ भने अहिलेको राजनैतिक सरगर्मीलाई हेर्दा हामीले चाहिँ चाहेका मानेका चाहिँ केही गर्छु भनेर देशमा उदाएका प्रतिभाको रूपमा रहेका रवि लामिछाने पनि गृहमन्त्रीको दावेदार हुने चाहिँ के भन्दा चर्चा विचर्चा चलेकोमा उहाँलाई तपाईँकै मिडियाद्वारा उहाँको ऐतिहासिक कार्यकालको सफलताको शुभकामना गर्दै यस्ता देशमा रहेका चाहिँ एउटा गोप्य रूपमा रहेका भ्रष्टाचार, अन्याय, दुराचार, यस्ता भनौँ जघन्य अपराधहरूलाई एउटा उजागर गरेर एउटा चाहिँ के भन्दा ऐतिहासिक एउटा राजनेता नभएर अगाडि बढ्ने काममा अगाडि उहाँको चाहिँ के भन्दा कार्यकाल सफल रहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। पोस्टमार्टम रिपोर्ट चाहिँ के हो सर? पोस्टमार्टम रिपोर्टको कुरामा यहाँको सन्दर्भ के भन्दाखेरि हामीले पहिले भनेका थियौँ एउटा वास्तवमा के छ भन्दाखेरि तपाईँको घटनास्थल प्रकृति, लास्ट जाँच प्रकृति र पोस्टमार्टमका कुराहरूले यो घटनालाई के भन्दा एकातिर कस्तोतर्फ लक्षित गर्छ भन्ने एउटा दरो र भनौँ खरो प्रमाण पनि हो। तथापि चाहिँ अब बिचमा पीडित र चाहिँ स्कुल व्यवस्थापन पक्षको बिचमा संवाद र तितामिठा कुरा भएको हुनाले मेरो चाहिँ भनौँ छोरीलाई
के भन्दाखेरि बलात्कारपछि हत्या गरेको आशंका भएको हुँदा मैले चाहिँ के भन्दा टिचिङमा लगेर चाहिँ उपचार गरे पोस्टमार्टम गर्छु भन्ने ती पीडित नानीको चाहिँ नि भने मृतकको चाहिँ नि बुवा आमाबाट चाहिँ निवेदन भए अनुसार चितवन प्रहरीले चाहिँ त्यो पोस्टमार्टमको लागि नेपालकै अब्बल एउटा विज्ञ योग्य चाहिँ नि डाक्टरहरू बस्ने टिचिङ अस्पतालबाट हिजो मात्र के भन्दा पोस्टमार्टम रिपोर्ट चाहिँ बाहिर आएको कुरा छ। तथापि सार्वजनिक रूपमा त्यो पोस्टमार्टमलाई कतै देखाइएको छैन भने त्यो पोस्टमार्टम गोप्य पनि हुनुपर्दछ। त्यसैले चाहिँ पत्राचार गरेर चाहिँ के भन्दा चितवन प्रहरीलाई पठाइएको यथार्थता एकातिर छ भने यसमा चाहिँ भन्दा पोस्टमार्टम गलत भयो यहाँ भयो भन्ने कुराहरू चाहिँ सामाजिक सञ्जालमा आएको अवस्था छ। यो अवस्थामा राज्यलाई खबरदार गर्ने, राज्यले पनि अभिभावकीय भूमिका निर्वाह गर्ने, राज्यको दायित्व पर्दछ। जननागरिकहरूले प्रतिवाद गर्ने, विरोध गर्ने, ध्यान आकर्षण गर्ने उनको पनि एउटा नारसङ्गिक अधिकार अन्तर्गत पर्ने कुरालाई हामीले यसलाई लिएका छौँ। पीडितको आवाज, पीडितको रोदन, पीडितको बिहोसीपनलाई चाहिँ एउटा किन हामीले पनि दरोखर रूपमा राज्यका चाहिँ षड्यन्त्रहरूलाई कुशासन दण्डहीनताको अन्त भ्रष्टाचारको अन्त यो पारिवारिक सङ्कट सरकारको चाहिँ के भन्दाखेरि प्रत्यावृत्ति नहोस्, सारा चाहिँ देशको नेपालको सरकार सारा नेपाली जनताको होस्, युवाको होस्, वृद्धाको होस्, सकल चाहिँ व्यक्तित्व नेतृत्व चाहिँ प्रत्यावृत्ति सरकारको होस् भन्ने कुरामा हामीले खबरदारी गरेको कुरा तपाईँहरूलाई बिच मैले यो पनि स्मरण गराउन चाहन्छु। जहाँसम्म के रह्यो भन्दा पोस्टमार्टम नै ले नै यो मुद्दा टुङ्गिएको अवस्था छैन। हेर्नु किन छैन भन्दाखेरि त्यहाँ एउटा सुसाइड नोटिस पनि आएको अवस्था छ। त्यो सुसाइड नोटमा चाहिँ के भन्दा नेपाल प्रहरीको चाहिँ सामाकोशीमा रहेको विधि विज्ञान प्रयोगशालामा त्यसको परीक्षणको परिस्थिति तदारुकता साथ प्रहरीले बढाएको अवस्था पनि छ। त्यस पश्चात तपाईँको के भन्दा त्यहाँ सिसी फुटेजका कुराहरूका पनि आएका छन्। अब त्यहाँ भनौँ त्योभित्र कोठाको झ्यालको प्रकृतिका कुराहरूमा प्रहरीले विशेष रूपमा सिभिल प्रहरी परिचालन गरेर इन्फर्मेसन लिने कामलाई तीव्रता दिएको अवस्था पनि छ। यो विषयमा हामीले प्रहरी प्रमुख वसन्त कुमार राज कुँवर आइजिपी साहबसँग पनि संवाद हुँदा स्थानीय चाहिँ इन्भेस्टिगेसन अफिसरसँग पनि कुराकानी हुँदा यसमा अत्यन्त संवेदनशील दुधको दुध पानीको पानी हामीले अनुसन्धान गर्दैछौँ। यसमा चाहिँ विभिन्न पाटाहरूबाट समाचार सूचना सङ्कलन गर्ने, त्यो सञ्चालन इन्फर्मेसन कलेक्सन गर्ने, त्यसलाई डिटेक्टिभ गर्ने र प्रमाणहरूलाई जुटाउने काममा हामी लागेका छौँ भन्दा प्रहरीले हामीलाई जनाएको छ। वास्तवमा के भन्दा पोस्टमार्टम रिपोर्टलाई गलत हो भन्न हामीले मिल्दैन, किनभने राज्यको प्रहरीले नमान्ने, न्यायालय नमान्ने भन्ने अवस्था आउँदैन। तथापि के भन्दा पोस्टमार्टम नै यसको चाहिँ निकास र भन्दा निष्कर्ष चाहिँ होइन। किन होइन भन्दाखेरि यसमा अन्य पाटाहरू पनि त्यहाँमा चाहिँ के भन्दा रहेका हुन्छ। रहेको कुरो के त भन्दा सबभन्दा अहम प्रश्न यहाँ छ कि तपाईँको मान्नुहोस् यो सुसाइडको भनौँ डिक्लेरेसन एकातिर छ भने अब अर्को पक्ष चाहिँ नि त्यो सुसाइड हुनुको पछाडि आत्महत्या गर्नुको पछाडिको चाहिँ के छ भन्दा दुर्शान कसले गर्यो, यो अहम प्रश्न छ। मुद्दा टुङ्गिएको अवस्था छैन। त्यो हुनाले ती नानीलाई एउटा चाहिँ सरस्वतीको मन्दिरमा आफै बलि चढाउने यो प्रवृत्ति कसरी भयो? त्यो एउटा आर्ट क्लास पढ्ने जाने एउटा बालिकाले होइन आफ्नो एउटा कोपिलाले आज चाहिँ के भन्दा आफ्नो मर्न बाध्य कसले गरायो? दिस इज द मेन पोइन्ट अफ द इन्भेस्टिगेसन। त्यो हुनाले के छ भन्दाखेरि यो दुर्शान मुद्दा पनि यसमा प्रभावित हुन्छ र उनलाई त्यो मन्दिरमा आत्महत्या गरेर मर्नको लागि झुन्डिनको लागि बाध्य बनाउने पात्रहरूको हुन्। त्यसको अनुसन्धानमा प्रहरी पनि सचेत भएर अगाडि बसेको अवस्था पनि छ। त्यो यथार्थ तथापि तपाईँले मलाई जय सालिनलाई मैले कलाजेमा दिएँ, मैले चाहिँ भनौँ स्कुल भनौँ एकता निकेतन स्कुललाई दिएँ नि मैले जिम्मा। तोको व्यवस्थान पक्ष जिम्मा हो कि होइन? ऊ बिमारी हुन्छ अथवा चाहिँ उसलाई चाहिँ के भन्दा रोग व्याधि लाग्छ भने त्यसको अभिभावकीय भूमिका त्यो त्यहाँको व्यवस्थापन पक्ष हो कि होइन? जो व्यवस्थापन पक्षले यदि उनीहरू डिप्रेसन थियो अथवा कुनै खालको कमी थियो काउन्सिलेसन किन गरेन? मनोवैज्ञानिक स्टडी किन भएन? के शिक्षा भनेको व्यापार हो? हरेक चाहिँ यस्ता बालबालिकालाई त्यो शिक्षाको मन्दिरमा आफै बलि चढाउने परिस्थिति कलेजमा हो, उसलाई मार्नको लागि बाध्य गरे बनायो, त्यो अवस्था जानुपर्छ। जो अनुसन्धान जान्छ भने नेपाल प्रहरी सक्षम छ, दुधको दुध पानीको पानी सार्वजनिक छ। यो चाहिँ अन्तिम चाहिँ अनुसन्धान पनि होइन, अनुसन्धान जारी छ। अनुसन्धान इन्भेस्टिगेसन गोइङ ओन डिपली एन्ड द क्रिएटिभली। धन्यवाद धन्यवाद। जय जननी जय मातृ जय जननी जय मातृ।